भन्नुहोस् के भन्छ हुन्छ भन्ने कुरा त्यस्तै हो कस्तो लागिरहेको 400 घाटा पर्दाखेरि आफ्नै निर्णयले रमाइलो लागिरहेको छ नि 400 ग्रामको आज पार्टी हुन्छ केही सिक्किया अवस्था हो कि होइन जन्मदिनको विषयमा चाहिँ के हो त्यो फेसबुकले झुटो बोल्यो कि जुकरबर्गले झुटो बोल्यो कि त्यो फेसबुकको बर्थडे हो अब ठिकै छ त्यो चाहिँ रियलको होइन फेसबुकको बर्थडे हो रियल बर्थडे पार्टी चाहिँ world's tallest building. Down there is vehicles are driven on the road, and in the sky there is breeze, so we are walking there. धनरामजी हेर्नुहोस् न आउनुहोस् केही बताउनुहोस् न यार हामी दुबई मलमा छौँ यतिखेर तपाईँ केही बोल्नुहुन्न यार आइफोन 13 हेर्न गएको 13 कै 2579 रहेछ 14 प्रो म्याक्स के अरे 15 प्रो म्याक्स हेरेको ढल्लेला भन्ने पिर भयो त्यसपछि हामी फर्केर चाहिँ अरू खुद्रा व्यापारीहरूतिर शराब डिजीहरूतिर लाग्दैछौँ खुद्रा व्यापारीहरूतिर यो चाहिँ दुबई मलको आइकोनिक वाटरफल हो होइन दुनियाँहरूले टक्क दुनियाँभरिको मान्छेले चाहिँ यसको फोटो भिडियोहरू हालिरहेको हुन्छन् ल हेर्नुहोस् यु आर लकी टु वाच दिस वान वाटरफल दे मेड म्यान जुन हेर्नु तिमी